सम्माननीय प्रधानमन्त्री अहिले उपचारको क्रममा सिङ्गापुरमा हुनुहुन्छ। नेपाली कङ्ग्रेस उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ। हामीले अथक कसरत गरेर संसदबाट केही समय अगाडि एउटा कानुन पारित गर्यौँ, कुनै व्यक्तिलाई विदेशमा उपचार गर्नु परेमा सोको लागि लाग्ने खर्च नेपाल सरकारबाट उपलब्ध हुने छैन। कानुनको पालना गर्नुभएकोमा प्रधानमन्त्रीजीप्रति हार्दिक आभार प्रकट गर्छु। नागरिकको यस विषयका अन्य चासोहरूलाई प्रधानमन्त्रीले उपयुक्त समयमा बताउनु नै हुनेछ भन्ने विश्वास पनि गर्छु। सभामुख महोदय, प्रधानमन्त्रीजीको उपचारको बारेमा यथार्थ जानकारी सरकारले संसदलाई गराएको छैन। जनताले आफ्नो प्रधानमन्त्रीको स्वास्थ्यको बारेमा जान्न पाउनुपर्छ। प्रधानमन्त्रीको निजी चिकित्सकलाई उद्धृत गरेर छापाहरूमा आएको सीमित सूचनाको आधारमा यो अनुमान लगाउन सकिन्छ प्रधानमन्त्रीको स्वास्थ्य सुधारोन्मुख छ। हामी चाहन्छौँ सम्पूर्ण सुधार होस्। मृगौला प्रत्यारोपण गराउनु भएको प्रधानमन्त्रीको इच्छा शक्ति, क्रियाशीलता, योगदान संसारको लागि नमुना बनोस्। तर केही चिकित्सकहरूले सङ्केत गर्नुभएको जस्तो प्रधानमन्त्रीलाई अहिलेको जस्तो उपचार अर्थात् पटक पटक विदेशमा गएर केही समय विश्राम गरेर उपचार गर्नुपर्ने भयो भने चाहिँ के गर्ने? संविधानको धारा 75 अनुसार नेपालको कार्यकारी अधिकार मन्त्री परिषदमा निहित छ र मन्त्री परिषदको प्रमुख प्रधानमन्त्री हुनुहुन्छ। संसदीय पद्धतिमा संसदको कामको सृजना पनि प्रधानमन्त्रीबाटै हुन्छ। प्रधानमन्त्री श्रीमण्डल पोजिसन होइन, डे टु डे जिम्मेवारी प्रधानमन्त्रीले निर्वाह गर्नुपर्छ। पछिल्ला दिनमा प्रधानमन्त्रीको कार्यबोझ बढाइएको छ। हाम्रो प्रधानमन्त्रीजीले यी सबै गर्ने कुराको इच्छा शक्ति राख्नुहुन्छ भन्ने कुरामा दुई मत छैन। तर इच्छा शक्ति मात्रै सबै कुरा होइन सभामुख महोदय, शारीरिक स्वास्थ्यले पनि धेरै कुरा निर्धारण गर्छ। प्रधानमन्त्री राष्ट्रिय सुरक्षा, अखण्डता, सार्वभौम सत्ताको कस्टोडियन हुनुहुन्छ। कार्यकारिणी प्रमुख एकैपटक लामो समयसम्म देश बाहिर बस्दा एकातिर राष्ट्रिय सुरक्षा, कूटनीतिक मर्यादा आदिमा जोखिमको प्रश्न त छँदैछ। प्रत्येक 2-3 महिनामा 10-12 दिन विदेश गएर टेलिप्रेजेन्स मार्फतबाट मन्त्रीहरूको ब्रिफिङ लिएर देश चलाउने कुराबाट शासकीय जिम्मेवारी पुरा हुन सक्दैन। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था भएको भए फेरि निर्वाचनमा जानुपर्ने अवस्था आउँछ भनेर कष्ट दिएर भए पनि प्रधानमन्त्रीको निरन्तरताको अपेक्षा राख्ने कुरा स्वाभाविक हुन्थ्यो। तर यहाँ यस्तो अवस्था छैन सभामुख महोदय, यहाँ नेपाल कम्युनिस्ट पार्टीको बहुमत छ। सजिलोसँग संसदले नयाँ प्रधानमन्त्री छान्न सक्छ। 101 प्रधानमन्त्री हुनुभएको व्यक्ति यो पार्टीमा हुनुहुन्छ, प्रधानमन्त्री हुने इच्छा राख्ने व्यक्तिहरू हुनुहुन्छ। तर यस्तो बेलामा हामी विश्राम दिन किन चाहिरहेका छैनौँ? सम्माननीय सभामुख महोदय, मैले धेरै पटक नेपाल कम्युनिस्ट पार्टीका युवा सांसदहरूले प्रधानमन्त्रीलाई बा भनेर सम्बोधन गरेको सुनेको छु। प्रधानमन्त्री हाम्रो पनि बा सर हुनुहुन्छ। हामी हाम्रो बा बिरामी हुनुभएको भए के भन्थ्यौँ? बा धपडी नगर्नुहोस्, बा आराम गर्नुहोस्, बा विश्राम लिनुहोस्। हामी हाम्रो बालाई त्यसो भन्छौँ, तर हामी प्रधानमन्त्री बालाई यसो भन्न किन सक्दैनौँ? यो म कसैलाई मात्र भनिरहेको छैन, यो गल्ती हिजो हामीले पनि गऱ्यौँ सम्माननीय सभामुख महोदय, यो अन्याय हिजो हामीले पनि गऱ्यौँ र सबैभन्दा बढी नजिक बस्ने मान्छेले अन्याय गऱ्यौँ। यो अन्याय तपाईँहरू नगर्नुहोस्, यो गल्ती तपाईँहरू नदोहोऱ्याउनुहोस्। प्रधानमन्त्रीलाई विश्राम गर्न दिनुहोस्, किनकि नेपालको आन्दोलनमा यत्रो ठुलो योगदान पुर्याउनु भएको, नेपालको शान्ति प्रक्रियामा यत्रो ठुलो योगदान पुर्याउनु भएको, यत्रो ठुलो राष्ट्रिय जिम्मेवारी निर्वाह गर्नुभएको, यति मात्र होइन सम्माननीय सभामुख महोदय, स्वाभिमानको लडाइँमा एउटा अथक योद्धाको रूपमा काम गर्नुभएको प्रधानमन्त्री हामी लामो समयसम्म हाम्रो बिचमा अभिभावकको रूपमा देख्न चाहन्छौँ। तर यो कुरा त्यतिखेर मात्र सम्भव छ सम्माननीय सभामुख महोदय। शरीर सबैको शरीर हो, मन पनि सबैको मन हो। प्रधानमन्त्रीको मनको इच्छा शक्तिको म प्रशंसा गर्दछु, म फेरि पनि कामना गर्छु। त्यहाँबाट फर्केर आइसके पछाडि सम्माननीय प्रधानमन्त्रीले सियो रोस्टममा उभिएर हामीलाई बताइदिने अवस्था बनोस्। हामी सबै प्रार्थना गर्छौँ, कामना गर्छौँ कि म लगातार कुनै विश्राम नलिकन काम गर्न सक्ने अवस्थामा छु, म आवश्यकता पर्दै गर्दा भिजिलान्ट भएर 24/7 काम गर्न सक्छु, आओस् प्रार्थना गर्छु। तर यस्तो अवस्था आउँदैन भने सम्माननीय सभामुख महोदय, म सबैलाई आग्रह गर्न चाहन्छु, यो कुरा सुन्दै गर्दा कतिलाई रिस पनि उठ्ला, तर कुनै व्यक्तिगत कुरा होइन, यो देशको कुरा पनि हो, तर देशभन्दा पहिला यो मानवीयताको कुरा पनि हो। हामी प्रधानमन्त्री एउटा मान्छे हुनुहुन्छ भन्ने कुरालाई नबिर्सौँ।